सेवा, सहयोग, समर्पण र सद्भावको समर्पित 14औं एभिन्यूज वार्षिकोत्सवको अवसरमा छौँ हामी। कोरोना विरुद्ध समर्पित त्यस्ता पात्र, संस्था र सत्प्रयासहरूलाई सम्मान गर्ने क्रममा छौँ। यसै क्रममा आउनुहोस् अब स्वागत गरौँ कोरोना विरुद्ध समर्पित अग्रपङ्क्तिमा रहेर आफ्नो ज्यान, आफ्नो परिवार प्रति पनि ख्याल नगरी आफ्नो पेशाप्रति समर्पित त्यस्ता दुई व्यक्तित्वलाई अब आमन्त्रण गर्दैछौँ। म यहाँहरूलाई परिचय गरौँ। श्री सरिता श्रेष्ठ र श्री ज्योति हमाल, हार्दिक स्वागत गर्न चाहन्छु। सरिताजी, वास्तवमा तपाईहरूलाई यहाँ हामीले आमन्त्रण गर्नु पाउँदाखेरि एभिन्यूज खबरको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्छौँ। तपाईहरू आउनुभयो र तपाईहरूले आफ्नो पेशाप्रति देखाउनु भएको इमानदारिता र तपाईहरूको निरन्तर अनवरत तपाईहरूको यो क्रमको सेवाका लागि हामी हार्दिक अभिनन्दन गर्दछौँ। धन्यवाद। र तपाईहरूसँग कुरा गर्नुभन्दा अगाडि हामीले तपाईहरूले गरेका कार्यक्षेत्रमा गरेका केही कुराहरूलाई हाम्रो श्रव्य दृश्यमा सङ्कलन गरेका छौँ। एकपल्ट पहिला त्यो हेरौँ अनि तपाईहरूसँगको कुराकानीलाई अगाडि बढाउला। पिपी लगाउँदा त धेरै नै गाह्रो। अहिले पनि देख्नुहुन्छ होला तपाईँहरूले, कोही निस्केको हाम्रो स्टाफलाई हेर्नुभयो भने पुरै निट्रुक्कै भिज्छ के। उहाँहरूलाई चाहिँ अब त्यो भित्रबाट बाहिर आउँदाखेरि हामीले खानासम्म पनि खान सक्दैन कि। यो पुरै घाँटी छ नि, यो घाँटीदेखि चेस्ट लेभलसम्म चाहिँ मैले आफैले पनि फिल गरेको होइन। पुरै एकदमै कन्जेस्टेड हुन्छ नि, हाम्रो एयरवे प्यासेज हुन्छ। त्यसले गर्दाखेरि भात खान पनि हामीलाई अप्ठ्यारो हुन्छ। पहिलो वेबमा चाहिँ अब हामीले नै धेरै कुरा नजानेर पनि होला, हामी अल द यहाँको सिस्टरहरू चाहिँ सबै नै इन्फेक्टेड जस्तै थियौँ। 2 दिनको अन्तरालमा एकदम म्याक्सिमम केस आयो होइन। त्यतिखेर त यति गाह्रो, बेडै नपाउने। अनि पेसेन्टलाई अब जस्तो हामीले 80सम्म हुँदाखेरि हामीले आइसियूमा ल्याउनु पर्ने अवस्थामा हामीले चाहिँ 60सम्म पनि अब तल इमर्जेन्सीमै उनीहरू 4-5 दिन स्टे भयो। अर्को चाहिँ आइसियू म्यानेज पनि भएन, धेरै त्यो समस्या पनि भयो। आइसियू थोरै तर बिरामीको सङ्ख्या धेरै भयो कि। त्यो नै दृष्टिलाई हेरेर हामीले चाहिँ जेठदेखि चाहिँ 10वटा आइसियू फेरि एक्सटेन्ड गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले अलिकति सहज चाहिँ भएको छ आइसियूको। किन हाम्रो यहाँ आउने भनेको त पोर्ट पेसेन्टै आउँछ नि, त्यो कारणले पनि यस्तो भयो। तर जति पनि वार्डमा बसेँ त्यहाँ पनि हामीले आइसियू केयर त दिएकै थियौँ, तर पनि अब जति आइसियूमा हुन्छ त्यति त वार्डमा हुँदैन नि हो। त्यो चाहिँ समस्या हामीले भोग्नु पर्यो। हामीलाई त एउटै कुरा चाहिँ खानाको अलिकति राम्रो व्यवस्थापन भयो होइन। र अब मेन्टेनेन्स अनि त्यसपछि सामानहरू चाहिँ हामीले चाहेको सामानहरू इजिली अभाइलेबल भयो भने हामी चाहिँ अब काम गर्न एकदमै कमिटेड छौँ र पेसेन्टको लागि हामीले क्वालिटी केयर दिन पनि हामी सक्छौँ होला। अझै पनि म्यान पावर चाहिँ अलिकति कम छ हामीलाई होइन। जति आइसियूको जुन 1:1 चाहिने हो त्यो चाहिँ हामीसँग छैन। वर्ष अगाडि हामीहरू यो भाइरसको नेचर कस्तो छ भन्ने कुरामा एकदमै हामीमा भित्र फियर थियो। अनि त्यसपछि बाहिरको न्युजहरू मात्र देखेको थियौँ, हामीले रियल पेसेन्टहरू देखेको थिएनौँ। कसरी पेसेन्टलाई ट्रिट गर्ने, कसरी आफू सेफ हुने, हामीबाट आफ्नो कम्युनिटी फ्यामिली कसरी बचाउने, हामीले कोभिडसँग एकचोटि एक्सपोज भइसके पछाडि हाम्रो त्यस पछाडिको डेली लाइफ कसरी मेन्टेन गर्ने भन्ने एकदमै धेरै फिल्डहरूमा चाहिँ हामी एकदम डर थियो। हामी सेकेन्ड फेजको लागि चाहिँ नि फिजिकल्ली मेन्टली एकदमै प्रिपेयर थियौँ। तर चाहिँ कोभिड यस्तो ऱ्यापिड, यस्तो एग्रेसिभ भएर आयो कि त्यतिखेर चाहिँ पेसेन्ट प्रेसरले गर्दाखेरि प्लस बेड अभावले गर्दा अनि ह्युमन रिसोर्स जहिले पनि मेजर प्रब्लम छ। त्यसले गर्दाखेरि चाहिँ यो सेकेन्ड वेभमा चाहिँ हामीले फर्स्ट वेभको भन्दा अलिकति डिफ्रेन्ट खालको प्रब्लमहरू हामीले फेस गर्नु पर्यो। टिमवर्क प्लस सबैको सपोर्टले गर्दाखेरि, हेल्पले गर्दाखेरि चाहिँ अनि यस्तै खालको मोटिभेसनले गर्दाखेरि चाहिँ हामी कन्टिन्यू काम गरिरहेका छौँ। यी दृश्यहरूले तपाईहरूको कार्यक्षेत्रको वास्तविकताको कथा राम्ररी बोलेको छ। तैपनि तपाईँलाई यहाँ आमन्त्रण गरिसकेपछि म यहाँलाई सोध्न चाहन्छु कि तपाईहरूको जुन पेशा छ त्यो पेशा आफैमा समाजमा एउटा सम्मानित पेशा हो र यो पेशाले मान्छे पीडामा पर्दाखेरि, बिरामी पर्दाखेरि, अप्ठ्यारो हुँदाखेरि नै सेवा दिने पेशा हो। तर
यो कोरोनाको सङ्क्रमणको यस्तो जटिल अवस्थामा पक्कै पनि यो दृश्यले बोले जस्तो अप्ठ्यारो भयो होला। सरिताजीलाई म सोध्न चाहन्छु, कस्तो खालको व्यक्तिगत रूपमा तपाईँले के अनुभव गर्नु, कस्तो खालको चाहिँ एउटा जटिलता र पेसाप्रतिको चाहिँ तपाईँहरूको त्यसमा अरू भाव पनि आयो होला, के बताउन चाहन्छु हामीलाई? मलाई चाहिँ अब धन्यवाद हाम्रो पेसालाई सम्मान गर्नुभएकोमा, होइन। र यति सम्मान चाहिँ हामीले कतैबाट पनि अहिलेसम्म हाम्रो आफ्नै अर्गनाइजेसनबाट पनि भएको थिएन, होइन। यो त अत्यन्त सम्मानित पेसा हो, यसमा त हामी दुविधा नराखौँ। समाजका थुप्रै मान्छेहरू तपाईँको पेसाप्रति साह्रै सकारात्मक रूपमा हेर्छ। एबिजिएसलाई चाहिँ अझै धन्यवाद, र समाजमा पनि अहिले चाहिँ अलिकति रिकग्निसन चाहिँ नर्सिङ पेसालाई गरेको छ, त्यसमा चाहिँ म अब एकदमै आभारी छु सबैप्रति। र म के भन्न चाहन्छु भने पर्सनल्ली जुन हाम्रो यो पेसामा मलाई अहिले यो कोभिड टाइममा मैले चाहिँ अब विगत असोज 1 गतेदेखि कोभिडमा एज अ म्यानेजरको रूपमा, नर्सिङ इन्चार्जको रूपमा काम गरिरहेको छु, होइन। त्यतिखेर मलाई फिलिङ भएको चाहिँ कस्तो हुन्छ भने अब हामीले जतिसुकै हाम्रो अब हुन त हाम्रो संस्थामै हाम्रो नर्सिङको अग्रज म्यानेजरहरू हुनुहुन्छ, तर पनि हामी पीडित छौँ के। अब यो चाहिँ मलाई मिडियामा भन्नै मन लाएर आज म भन्छु, होइन। ठिक छ, आफ्ना भावहरू त पोख्नेका लागि नै हो। आज हामीले चाहिँ मलाई चाहिँ अब यत्रो 26 वर्षको एक्सपिरियन्समा चाहिँ नर्सिङलाई म रिभोल्युसनको रूपमा चाहिँ चेन्ज भएको देख्न चाहन्छु, होइन। क्रान्तिकारी रूपमा परिवर्तन भएको देख्न चाहन्छु। परिवर्तन हुनै पर्छ जस्तो लाग्छ, किनभने नर्सिङ पेसा चाहिँ सामान्य अन्य पेसा जस्तो होइन। हामी ह्युमन बिइङलाई ह्युमन एप्रोचको रूपमा चाहिँ ह्युमन एप्रोच अपनाएर केयर गर्नु पर्ने पेसा हो, होइन। मानवीय संवेदनासँग प्रत्यक्ष जोडिनुपर्छ। हाम्रो 1 सेकेन्डको अथवा सानो इररले पनि मान्छे चाहिँ मर्छ, होइन। र सानो अब हामीले चाहिँ 3 मिनट भनौँ न, 3 मिनटमा ब्रेन डेथ जुन हुन्छ नि, होइन, त्यो ब्रेन डेथलाई प्रोटेक्ट गर्न त्यो 3 मिनट यति प्रिसियस हुन्छ। त्यसको लागि चाहिँ ह्युमन रिसोर्स चाहिँ नर्सिङमा एकदमै खाँचो छ, होइन। अहिले कोभिड टाइममा त अझै हाम्रो जुन आइसियु केयर नै डिफ्रेन्ट टाइपको छ के। जुन नर्मल आइसियु छ नि त्यहाँनिर चाहिँ हामीले केयर गर्दाखेरि 1:3 पनि अथवा 1:4ले पनि भ्याउँथ्यो। म एज अ पहिला क्लिनिकल नर्सकै काम गर्दा पनि, तर एज अ अहिले म्यानेजरको रूपमा जुन काम गरिरहेको छु, बहिनीहरूले जुन अब ज्योति बहिनीहरू जस्तै हाम्रो थुप्रै आइसियु सिस्टर्सहरू हुन्छ, उहाँहरूले जुन केयर गर्नुभएको छ त्यसमा चाहिँ के डिफिकल्टी छ भने पहिला चाहिँ हामीले अब इन्टुबेटेड पेसेन्ट हुन्थ्यो अथवा पाइपबाट चाहिँ आर्टिफिसियल रेस्पिरेसन हामी लगाउँथ्यौँ, होइन, दिन्थ्यौँ, भेन्टिलेटरमा राखेर केयर गर्छौँ, अथवा कुनै पेसेन्टलाई त विदाउट अक्सिजन जस्ट मोनिटर मात्र चाहिन्छ, होइन। त्यस्तो खालको आइसियु केयर हुन्थ्यो भने अहिलेको जुन कोभिड पेसेन्टलाई चाहिँ सिप्याप अथवा एनआइभी पनि भन्छ, नन इन्भेजिभ भेन्टिलेटरी पेसेन्ट भन्छौँ हामी। त्यस्तो पेसेन्टलाई केयर गर्दाखेरि 1 सेकेन्ड पनि उहाँलाई चाहिँ 2 मिनट अक्सिजन यदि डिले भयो, मार्क्स मिलेन भने पनि पेसेन्ट चाहिँ डेड हुन्छ, जिरोमा पुग्छ। त्यो भएको कारणले चाहिँ अहिले ह्युमन रिसोर्सको एकदमै खाँचो छ। त्यो चाहिँ म्यानेजमेन्ट हाम्रो नेपाल सरकार, जुन नेपाल सरकारले पनि मिनिमम रिक्वायरमेन्ट भनेर चाहिँ उहाँहरूले मापदण्ड बनाउनु भएको छ क्रिटिकल केयर नर्सेसको लागि अथवा क्रिटिकल केयर सेन्टरको लागि, होइन। जसमा चाहिँ अहिले मैले भर्खरै अब त्यो बुझेर आएको थिएँ अथवा मैले जानकारी पाएको थिएँ, त्यो अनुसार चाहिँ 2076 सालमा जुन मापदण्ड बन्यो मिनिमम रिक्वायरमेन्ट भनेर आइसियुको लागि चाहिँ 1:2 भनेर चाहिँ उहाँहरू आफै नेपाल सरकारले नै तोकिएको मापदण्ड छ। त्यो पनि यहाँ हाम्रो चाहिँ त्यो पनि हाम्रो मानव संसाधनले सहयोग अहिलेसम्म यति धेरै चाहिँ अब हामीले त यसको संवेदना मात्र बुझ्छौँ, तर तपाईँहरू अझ प्राविधिकका रूपमा बुझ्नुहुन्छ, प्राविधिक रूपमा तपाईँले कुरा गर्नुभयो। पक्कै पनि तपाईँ एउटा चाहिँ नर्सिङ प्रमुखको रूपमा इन्चार्जको रूपमा हुनुहुन्छ। ज्योतिजीलाई म सोध्न चाहन्छु, यो क्रममा जस्तो उहाँले एउटा व्यवस्थापकको रूपमा एउटा प्रबन्धकको रूपमा प्रबन्ध गर्दाखेरि तपाईँ यस्ता थुप्रै सिस्टरहरूसँग उहाँले समन्वय गर्नुहुन्छ, तपाईँका आफ्ना पनि बाध्यता होला, तपाईँको आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ के हुनसक्छ यति बेला, के अनुभव छ तपाईँसँग? अब मैले काम गरेको 10 वर्ष जति भयो हेल्थमा चाहिँ कोभिड आउनु अगाडि पनि कोभिड आइसकेपछि पनि हेल्थ एउटा यस्तो प्रोफेसन हो जसमा चाहिँ हामीहरूको केयर, हामीहरूको टाइम चाहिँ यत्तिकै इन्टेन्स नै हुन्छ। तर कोभिड आइसकेपछि चाहिँ सबैले थाहा
पाउने मौका पाउनुभयो हेल्थ वर्करहरू स्पेसली नर्सहरूले चाहिँ पेसेन्टलाई कसरी हेर्नु पर्दो रहेछ, फ्यामिली आफ्नो अरू केही इन्ट्रेस्टहरू छ केही छ भने त्यसलाई सबैलाई साइडमा राखेर प्रायोरिटी चाहिँ नि हेल्थ नै आउँछ भन्ने चाहिँ जुन यो पेसाको चाहिँ महत्त्व अझ बढी उजागर भएको छ कोरोना क्रममा हजुर। नभए हामीले यो आइसकेपछि कोरोना आइसकेपछि मात्र हामीले यसरी टाइम दिएको होइन हस्पिटललाई, हामीले यसरी नै दिन्थ्यौँ। तर सबैजनाले चाहिँ नि कतिको यिनीहरूले टाइम दिन्छन् या कस्तो खालको नेचरको काम यिनीहरू गर्दो रहेछन् भन्ने चाहिँ नि त्यति धेरै चाहिँ थाहा पाउनु भएको थिएन। थाहा पाएको थिएन भन्दा पनि हेक्का राखेको थिएन। हजुर थाहा पाउनु भएको थियो, तर त्यही तपाईँले भने जस्तो हेक्का थिएन। अहिले यो कोभिड आइसकेपछि चाहिँ नि हामीहरूले अलिकति टाइम धेरै दिनु पर्यो होला। हाम्रो रुटिन हाम्रो ड्युटी आवर जे छ त्यसमा मात्र चेन्ज आएको हो। जोखिम पनि त बढ्यो होला नि त अरू रोग भन्दा। तर हेल्थ प्रोफेसन हेर्ने हो भने हामी जहिले पनि हाई रिस्कमै पर्ने हो, किनभने हामी त फ्रन्ट लाइनमै काम गर्ने हो, हामी पेसेन्टसँगै काम गर्ने हो, तिनीहरूसँग डिल गर्ने हुँदा यसमा चाहिँ एकदमै धेरै नै जोखिममा छौँ। तर कोभिडलाई साइडमा राख्यो भने जहिले पनि हामी हाई रिस्क ग्रुपमा पर्ने ग्रुप नै हो हामी। म तपाईँहरू दुईजनासँग एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूको पेसा होइन वास्तवमा सम्मानित पेसा हो, यसमा कुनै दुविधा छैन। तर यो पेसाको संवेदनशीलता, यसको प्राविधिक पक्ष र तपाईँले भन्नुभयो जस्तो तपाईँले यति धेरै समय दिनुपर्छ, यो 8 घन्टाको ड्युटीमा मात्रै सीमित छैन होइन, तपाईँको परिवारसम्मलाई यसले असर गर्छ। म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। यो कोरोनाको सङ्क्रमणको समय अझ बढी जोखिम बढी भयो, परिवारको चाहिँ प्रतिक्रिया होइन, परिवारको चाहिँ वातावरण कसरी मिलाउनु भयो, परिवारमा पनि यसको असर त पर्यो होला। अब परिवारलाई कसरी मिलाउनु भयो भन्ने अर्थमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, मेरो हुन त अब सबैको त्यस्तो फ्यामिली नहोला, मलाई चाहिँ परिवारबाट चाहिँ एकदमै कोअपरेसन छ होइन। उहाँले नै अब घर टोटल्ली अहिलेलाई चाहिँ हेरिदिनु भएकै भन्नुपर्छ र मैले चाहिँ आफूले टाइम भ्याएसम्म चाहिँ मैले पनि हेर्ने गरेको छु। मैले सुनेको छु कतिपय अस्पतालहरूमा यी तपाईँहरू जस्तो चाहिँ पेसाका सँग सम्बन्धित पेसाका मान्छेहरूले जागिरै छोडेको पनि अवस्था छ भन्ने पनि मैले केही सुनेको छु। त्यति असर गर्छ है यसले? हजुर, त्यही भएर मैले परिवारलाई चाहिँ धेरै धन्यवाद दिनै पर्छ होइन। उहाँहरूको निकै सपोर्ट पाएको भएर मैले चाहिँ बिहान 8 बजेदेखि युजली हामी 8 बजीसम्म अथवा 7 बजीसम्म यो कोभिड टाइम जुन पेन्डेमिक अथवा एकदमै एपिडेमिक हाम्रो पेन्डेमिकै भन्नु पऱ्यो होइन, त्यो पिरियडमा चाहिँ एकदमै मेरो टाइम चाहिँ खर्चिरहेको छु होइन। बिहान 9 to बेलुका 8 सम्म भन्नुपर्छ, मैले अब नधाटिकन भन्नुपर्दा होइन। त्यति टाइम चाहिँ मैले हस्पिटललाई नै दिइरहेको छु। पिपी लगाउँदा र निकाल्दाखेरि तपाईँको आधा घन्टा जाला जस्तो देखिन्छ। 20 मिनट 20 मिनट चाहिँ पिपीको लागि हामीले छुट्याउनै पर्छ। पेसेन्ट त्यहाँ केही नै होस् होइन, कहिलेकाहीँ चाहिँ अब पेसेन्ट चाहिँ डेटै हुन लाग्यो भने चाहिँ विदाउट पिपी पनि हिँड्नुपर्ने, मास्क एउटा लाएर कुद्नुपर्ने अवस्था पनि हाम्रो त्यो वार्डमा चाहिँ सिचुएसन त्यस्तो भएको थियो। अब त्यो पिरियडमा चाहिँ अरू प्रोफेसनल हेल्थ प्रोफेसनमै इन्भल्भ भएकोहरूलाई चाहिँ त्यति चाहिँ अलिकति पनि होइन त्यसलाई चाहिँ ह्युम्यानिटी चाहिँ नभएको जस्तो लाग्यो मलाई होइन। तर नर्सेसमा चाहिँ त्यो ह्युम्यानिटी अझै पनि छ र उहाँहरूले विदाउट पिपी पनि मैले आफैले मैले पनि अब हुन त बहिनीहरूलाई भनेर उहाँहरू नै हो फ्रन्टलाइनमा जाने होइन। उहाँहरूलाई चाहिँ मैले जानु पेसेन्ट इज गोइङ हाइपोग्लाइसेमिया थियो पेसेन्ट होइन, एउटा हाइपोग्लाइसेमिया भनेको सुगर कम भएर पेसेन्ट चाहिँ अनकन्सियस भयो र इमिडिएट हामीले चाहिँ सुगरको त्यो हामी ग्लुकोज चाहिँ इन्जेक्ट गरेन भने पेसेन्ट विल डाई विदिन मिनट होइन। तपाईँलाई आफ्नो शरीरको आफूलाई जोखिमको डर हुँदैन? डर त एकदमै लाग्छ। घरमा कसैलाई अब फिभर आयो होइन, जस्तै अब हालसालै मेरो सासूलाई चाहिँ फिभर आयो, मलाई जिउ दुख्यो भने चाहिँ मेरै कारणले भयो कि भनेर आज मैले, तर उहाँलाई जे गर्नुपर्छ होइन, अब मेडिसिन होइन जस्तो जसिटामोल एउटा आजलाई खानु, अब कम भएन भने फेरि पनि हामी यो त प्रत्येक दिनको शङ्का हो, प्रत्येक दिन हुन्छ। प्रत्येक दिनको। तपाईँसँग के छ जोडिएको, तपाईँको पारिवारिक पृष्ठभूमिले के भन्छ? हामी चाहिँ रियल सिनेरियोमा ड्युटीमा गइसकेपछि केही यादै नहुने रहेछ हामीलाई, त्यही आफ्नो ड्युटी अनि हामीले त्यो पेसेन्टको लागि के गर्नुपर्छ त्यति मात्र माइन्डमा। म फेरि फर्केर घर जानुपर्छ, घरमा यतिजना मान्छेहरू बस्छन्, त्यो कहिले पनि दिमागमा नहुने। अनि त्यो रियल टाइममा त्यो आफ्नो ड्युटी आवरमा जुन चाहिँ ठिक हो जस्तो लाग्यो त्यो चाहिँ हामी गर्ने। पछि घर गइसकेपछि डराउनु छ कि आफू एक्लै आइसोलेट भएर बस्नु छ कि कुनै फङ्सनमा हामी आउन मिल्दैन, अहिले अलिकति हिजो अस्ति यस्तो इन्सिडेन्ट भयो भन्नु छ कि त्यो चाहिँ भन्ने। तर हामी आफू रियल सिचुएसनमा गएपछि त्यो कुराहरू चाहिँ माइन्डमा कहिले पनि आउँदैन रहेछ। यति हुँदाहुँदै पनि कहिलेकाहीँ केही दुर्घटना हुन जान्छ होइन, बिरामीका परिवारको तर्फबाट आरोप लाउने
वा उनीहरू सन्तुष्ट नहुने त्यति बेला खिन्नता हुँदैन? त्यो त हुन्छ, त्यो त डे टु डे लाइफमा हुन्छ, तर त्यसलाई मेजर प्रब्लममा लिए भनेपछि काममै ह्याम्पर हुन्छ। त्यसलाई चाहिँ हामी कसरी हुन्छ त्यो जुन बेलाको प्रब्लम हो त्यतिखेरै डिल गर्यो। तर सरिताजीले चाहिँ बढी भोग्नु भयो होला यो, जस्तो तपाईँको बिरामीको कुरुवाले परिवारले तपाईँहरूलाई आरोप लगाउने यति धेरै तपाईँहरूको समर्पण, तपाईँहरू यति धेरै जोखिममा, पेसा त हो आफ्नो त्यही काम गर्ने, तर यति बेला कोरोनाको सङ्क्रमण, कोरोनाको महामारीमा त अझ बढी जोखिम भयो नि होइन? यस्तो पनि अनुभव छ? अब फर्स्ट वेभमा चाहिँ हामीलाई अब फागुनसम्म होइन, पोहोरको 77 सालको फागुनसम्म चाहिँ हामीलाई चाहिँ त्यति धेरै डिफिकल्टी म्यानेजमेन्ट गर्न त्यति गाह्रो भएको थिएन, एकदमै रेगुलर वेमा होइन। र अब हाम्रो पिपीहरू चाहिँ हामीले प्रशस्तै पाएको थियो आइसियू भएको कारणले होइन। त्यसमा केही समस्या थिएन, पेसेन्ट पार्टीलाई पनि हामीले सम्हाल्न बेड नपाउने त्यस्तो सिचुएसन थिएन। तर यो सेकेन्ड वेभमा चाहिँ एकदमै म्यासिभली पेसेन्ट आयो नि होइन। एउटा कुरा त तपाईँहरूको वीर हस्पिटलमा अनि अन्य चाहिँ निजी अस्पतालहरूमा चाहिँ गएका बिरामीलाई फर्काउने क्रम थियो र तपाईँहरू विशेष गरेर सरकारी अस्पताल र विशेष गरेर वीर हस्पिटलको एउटा के चाहिँ सुखद खबर सुन्यो भने तपाईँहरूले कुनै बिरामी फर्काउनु भएन, जहाँसुकै राखेर उपचार गराउनु भयो भन्ने एउटा ठुलो एउटा सन्देश, सकारात्मक सन्देश निजी यो सरकारी अस्पतालबाट सुन्यो। त्यसमा तपाईँहरूको चाहिँ ठुलो योगदान छ। तपाईँहरूले त्यो नगरे भए त्यो हुँदैन थियो होला होइन? तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ एउटा चाहिँ नर्स पेसामा 10 वर्ष लागिसक्नु भयो, योभन्दा चाहिँ अप्ठ्यारो समय त अरू बेला थिएन होला? छैन, यो कोभिड जस्तो अप्ठ्यारो सिचुएसन अरू पनि थिएन। कहिलेकाहीँ छोडौँ जस्तो लाग्दैन? यस्तो चाहिँ जोखिम बोकेर चाहिँ के पेसा गरिरहनु, अर्को पेसामा जाँदाखेरि बरु जोखिम कम हुन्छ जस्तो लाग्दैन? किनकि कतिपय मान्छेहरू होइन अस्पताल अगाडि पनि नगइरहेको अवस्था हो नि, आफ्नै चाहिँ आफन्त चाहिँ बिरामी हुँदाखेरि पनि घर बसेर। यस्तो हुन्छ कि जुन बिरामी आउँछ नि एकदमै क्रिटिकल होइन, विदिन 1 मिनट उहाँको डेथ हुँदैछ भन्ने थाहा भएपछि त्यो ह्युमन बिइङ हो नि त, सकेसम्म बचाउँ भन्ने एउटा जुन प्रेरणा हुन्छ नि, मान्छेको माया भनौँ न, यो एकमुठी सासको लागि जो लडिरहनु भएको छ उहाँको अवस्था हेरेपछि चाहिँ हाम्रो पेसा भन्दा पनि अब खोइ हामी त्यतिखेर केही पनि फिलै गर्दैनौँ, उहाँलाई बचाउन पायो भने त्यही हाम्रो लागि सबभन्दा ठुलो खुसी भयो कि। एउटा कोरोना चाहिँ रोगीबाट मैले एउटा अनुभव प्राप्त गरेको थिएँ। एउटा मेरो मित्र जो कोरोनाबाट सङ्क्रमित रहनुभयो र राम्रै पेसा व्यवसाय गरेको, राम्रो कमाउने र धनी मानिएको समाजमा, तर उहाँले के भन्नुभयो भने त्यो कोरोना भएर चाहिँ बेडमा पुगिसकेपछि त्यसमा चाहिँ सिस्टरहरू, स्वास्थ्यकर्मीहरू बाहेक अन्य कोही पनि देवता होइन भन्छन् होइन। यो अनुभव गरेको अनुभव पनि छ। तपाईँहरूले ती कोही त्यति यो अवधिभरि जति चाहिँ कोरोनाका सङ्क्रमित बिरामीहरू भेट्नुभयो, अनि त्यो निको भएर गइसकेपछिको अनुभव के छ? उहाँहरू त एकदमै हिजो मात्रै एउटा लीला राई भन्ने पेसेन्ट चाहिँ हाम्रो आइसियूबाट उहाँ चाहिँ अब निको भएर जानुभयो। अनि एकदमै सी सो ह्याप्पी कि एकदम ह्याप्पी भएर हामीलाई चाहिँ ल तपाईँहरू पार्टी खानु भनेर एकदमै हामी त सेलिब्रिटी जस्तै। अनि मलाई फोन कल आयो, दिदी के गरौँ, यसरी पार्टी खानु भन्नुभयो उहाँले, हामी के गरौँ भने अब तिमीहरू त्यत्रो दुःख गरेर चाहिँ खाऊ न त भइहाल्यो नि, उहाँले खुसीले दिनुभएको हो होइन। तपाईँहरू समाज नायक हुन्, तपाईँहरूले समाजमा एउटा प्रशंसनीय कार्य गर्नुभएको छ, एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। किनकि मानव सभ्यताका लागि योभन्दा विषम परिस्थिति बिरलै आउँछ होइन। र हाम्रो देशले पनि जसरी भोगिरहेको छ, कम साधन स्रोत र साधनका बिच हामीमा अझै अप्ठ्यारो छ र तपाईँहरूको योगदान नहुँदो हो त यो सम्भवै थिएन। म यहाँहरूलाई एभरेज खबरका तर्फबाट फेरि एकपटक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामी हाम्रो 14औं वार्षिक उत्सव मनाइरहँदाखेरि हामीहरूले तपाईँहरूलाई समाज नायकका रूपमा सम्मान अर्पण गर्न चाहन्छौँ। र यो साङ्केतिक रूपमा हो र नेपालका थुप्रै स्वास्थ्यकर्मीहरू, थुप्रै जो अग्रपन्थीमा राखेर चाहिँ कोरोनासँग लडिरहनु भएको छ, कोरोना विरुद्ध समर्पित हुनुहुन्छ, यहाँहरूको सबैलाई साङ्केतिक रूपमा तपाईँलाई हामी हार्दिक समाज नायकको यो सम्मान अर्पण गर्न चाहन्छौँ। धन्यवाद। हामी पनि अझै पनि यो जुन सामाजिक सेवा जस्तो हाम्रो पेसालाई चाहिँ अझै हामी चाहिँ यसरी नै कमिटेड भएर काम गर्न सकौँ भन्ने चाहिँ हामी अझै आशा गरौँ र त्यो गर्दै जान सकौँ भन्ने चाहिँ। र तपाईँहरूबाट अरू धेरैले पनि प्रेरणा प्राप्त गरोस् भन्ने हाम्रो आकाङ्क्षा छ। हामी हार्दिक आभार प्रकट गर्छौँ। धन्यवाद।